नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले यसपटक निकै पुराना कलाकार, नेपाली टेलिफिल्मका चर्चित कलाकार कृष्ण मुरारी ढुङ्गेललाई स्टुडियोमा निम्ताएका छौँ। उहाँको पालामा नेपालको कलाकारिता टेलिफिल्म जगत कस्तो थियो, अहिले कस्तो भइरहेको छ? खैर, अहिले उहाँ चाहिँ अमेरिकाको कोलोराडो बस्नुहुन्छ र उहाँ सरकारी जागिरमा हुनुहुन्छ। यद्यपि नेपालको माया अगाध छ, नेपाल पटक पटक आइरहनुहुन्छ र यो पटक पनि उहाँ एउटा आफ्नो पुस्तक सार्वजनिक गर्ने कार्यक्रम लिएर नेपाल आउनुभएको छ। उहाँभित्र नेपालप्रतिको माया अगाध छ, उहाँ अन्ततको त नेपाल आएर बस्न चाहनुहुन्छ। त यद्यपि यो बिचका दौरानमा नेपाली कलाकारिता क्षेत्र, उहाँको आफ्नो समग्र जीवन र नेपाललाई हेर्ने दृष्टिकोण डायस्पोराबाट कसरी हेरिन्छ र उहाँको भावी लक्ष्यहरू के छन् भन्ने विषयमा केन्द्रित भएर आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। सर्वप्रथम यो प्रिय, अत्यन्तै मेरा लागि प्रिय नेपाल टेलिभिजनको यो आवाज कार्यक्रम हेरिरहनुभएका तमाम सम्पूर्ण प्रिय दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन र यहाँलाई हार्दिक धन्यवाद। मैले थोरै पृष्ठभूमिमा भन्न खोजेँ, यहाँ नेपालको पूर्व कलाकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, टेलिफिल्महरू धेरै लेख्नुभयो र धेरै टेलिफिल्ममा अभिनय गर्नुभयो, कतिपय निर्देशन पनि गर्नुभयो। त्यो सम्झना गर्दाखेरि अहिले कस्तो लाग्छ तपाईँलाई, डायस्पोराबाट हेर्दाखेरि नेपालको कलाकारिता क्षेत्रलाई हेरिरहनु भएको छ भने कस्तो पाउनुहुन्छ? होइन, सर्वप्रथम त कलाकार पूर्व हुँदैन जस्तो लाग्छ मलाई, नेताहरू चाहिँ पूर्व हुन्छन्, होइन? कुनै पनि पदमा बस्ने मान्छे, राजनैतिक पद धारण गर्नेहरू चाहिँ पूर्व हुन्छन् जस्तो लाग्छ मेरो विचारमा। तर कलाकार चाहिँ जहिले पनि अप टु डेटै भइरहेको हुन्छ। जस्तो हेर्नुहोस् न, अमिताभ बच्चनले अहिले पनि त्यत्रो फिल्म खेलेर वाहवाही पाइरहनु भएको छ, होइन? हाम्रा पुराना नेपाली कलाकारहरू भनौँ, मनिषा कोइराला अहिले पनि खेलिरहनु भएको छ। हाम्रा पुराना धेरै चर्चित कलाकारहरूले अहिले पनि गरिरहनु भएको छ। कलाकार पुरानो त हुँदैन, त्यसको अब त्यही उमेर हुँदैन। यहाँले भने मैले माने, मैले भन्ने क्रममा त्रुटि गरेँ होला। पूर्व भनेको केही पहिला कलाकारितामा पुरै समर्पित हुनुभएको, अहिले के कलाकारितालाई थाहा राखेर अन्य पेसामा रहनुभएको हुनाले पूर्व कलाकार भन्न पुगे। यद्यपि त्यसलाई सचाएर के भनौँ, यहाँ कलाकार वरिष्ठ नेपालको एउटा वरिष्ठ कलाकार हुनुहुन्थ्यो। त्यो बेलाको कला सेनारियो कस्तो थियो र अहिले कस्तो पाउनु भएको छ नेपालको? अब त्यो बेलामा चाहिँ अलिकति अहिले मैले के देखिरहेको छु भने, अनुशासनमा चाहिँ अलिकति कमी जस्तो देख्छु, होइन? त्यो बेला चाहिँ एकदम अनुशासित थिए, एकदम डेडिकेटेड थिए, एकदम जसरी तपाईँ हामी पहिला जाँच दिँदाखेरि, परीक्षा दिँदाखेरि, पढ्दाखेरि टुप्पी कसेर पढ्ने भन्ने चलन थियो नि, अहिले चाहिँ त्यो छैन। तपाईँले हात हातमा सबै कुरा पाउनुहुन्छ, हरेक कुरा संसार हातमै छ, अनि हातमै एकैछिनमा हेर्छन् सबै कुरा। अमेरिकाको कुरा हिँ अहिले तुरुन्तै तपाईँ एकै मिनटमा थाहा पाउनुहुन्छ, तर त्यो बेलामा त्यो स्थिति थिएन। त्यो बेलामा समाचार सुन्नु पर्थ्यो, पढ्नु पर्थ्यो, किताबहरू मगाउनु पर्थ्यो, अध्ययन गर्नुपर्थ्यो। त्यस कारणले अहिले धेरै कुरा यो प्रविधिले गर्दाखेरि, प्रविधिले धेरै फरक पारेको छ। तर त्यो बेलाको जस्तो भयो नि, ओल्ड इज गोल्ड भन्छ नि, त्यस कारणले ओल्ड इज गोल्ड नै हो। अनि त्यो जस्तो अहिले छैन, तर अहिले भनौँ न, मान्छेले जे गरे पनि हुने त्यस्तो स्थिति पैदा भएको छ। अब हामी, तपाईँले भन्नुभयो, हामी चाहिँ नि के अरे, अब बाहिर बस्या भन्दैमा देशको माया नहुने भन्ने, त तपाईँ बाहिर जानुभयो भने झन् नेपालको माया बढेर आउँदो रहेछ क्या। अब पहिला त थाहा थिएन नि, हामी त नेपालमा थियौँ, ए विदेशमा यस्तो हुन्छ, उस्तो हुन्छ, अनेक थरी मान्छेले बताउँथे। अनिखेरि बाहिर जान मान्छे चाहिँ उत्सुक हुन्थे, होइन? अब पैसाकै लागि, पहिला पनि त अब लाउर मान्छेले मलायाका लाउरे भन्थे, ब्रिटिसका लाउरे भन्थे, होइन, इन्डियाका लाउरे भन्थे, लाहोर पनि गएकै थिए। त्यस कारणले मान्छेले एउटा अवसरको खोजीमा धेरै मान्छे बाहिर गए। अहिले पनि, अहिले त झनै अब कस्तो भनेदेखि, एउटा सरकारले नै मन्त्रालय खोलेर बसेको छ बाहिर जाओस् भनेर। तर त्यो त्यसलाई पनि मैले नेगेटिभली चाहिँ लिन्न, होइन, त्यो पनि अवसरकै खोजी गरिरहेको हो जस्तो लाग्छ। तर यहीँनिर एउटा चिज भन्न मन लाग्यो, अवसरको खोजी पनि हो, दैनिक 3,000 युवा बाहिर गएका छन्। त्यसो हुँदाखेरि ब्रेन ड्रेन भयो, अलिक क्रियाशील जनशक्ति बाहिर जाने, यहाँ भोलि बिहान चाहिँ काम गर्ने खालको जनशक्ति नहुने, त्यो विकराल अवस्था आयो। नेपालमै नेपालीहरूलाई रोक्नुपर्छ भन्ने पनि चर्चा चलाएको छ, यसमा चाहिँ यसको यहाँको दृष्टिकोण के छ? होइन, त्यसमा म एकदम त्यो कुरालाई म समर्थन गर्छु, किनभने हामीले यिनै गर्ने रहेछ क्या, हामीले नबुझाइ रहेछ क्या। हेर्नुहोस् न, अब तपाईँको, मैले धेरै देशहरू घुमेँ, होइन, अमेरिका, बेलायत, अस्ट्रेलिया, फ्रान्स, इटाली सबै। तर हामी कहाँ त यस्तो भगवान्, यो भगवान्ले राज गरेको देश, भगवान आराध्य देव, भगवान पशुपतिनाथ बसेको देश, देवतै देवताको देश, यस्तो देश किन यहाँ देवताहरू बसिया रहेछन् भन्दा, यहाँको हेर्नु त यसरी झर पानी पर्छ, तपाईँले पुष माघमा पनि यहाँ यस्तो हिउँ पर्छ जुन
अरू विदेशमा त अमेरिकामै यसरी हिउँ पर्छ कि त्यहाँ केही पनि अन्न उब्जनी हुँदैन, सर्टेन ठाउँमा मात्रै अन्न उब्जनी हुन्छ। हाम्रो त एउटा भिर पखेरामा भिर पाखा जहाँसुकै होस् तपाईँले एउटा लौका फर्सी लगाएर गाडिदिनुहोस् त सलल आउँछ। हामीले त्यही उत्पाद हामीले नजानेको रहेछौँ क्या। आखिर हामी मृग तृष्ठामा कुदिरहेका रहेछौँ, सम्पूर्ण चिज हाम्रो यही नेपालमै रहेछ क्या, हामीले नजाने रहेछ। त्यही कारणले सबै कुरा अहिले मैले बुझेँ र बुझेर अब म के गर्दैछु भने आगामी मङ्सिरदेखि मेरो प्रिय नेपाल टेलिभिजन मार्फत नै मैले चाहिँ यो दसवटा सिजनमा एउटा सिजनमा दस भाग हुन्छ र दसवटा सिजनमा दस दशांश सय र त्यो तपाईँको 35 सालदेखिको अनि यो अहिले तपाईँको 75 सालसम्मको कथा त्यसमा समाहित गरेर यहाँको सही घटनाहरूलाई यहाँका घटेका घटनाहरूलाई यहाँका सामाजिक परिस्थितिमा भोगेका कथाहरू लिएर म फेरि पुनः यहाँहरू समक्ष प्रस्तुत हुने प्लान जमर्को गरिरहेको छु। यहीँनिर एउटा चिज भन्न मन लाग्यो मेलीलाई, जस्तो कलाकारहरू नेपालमा एक दुईवटा फिल्म एक दुईवटा नाटक गर्ने अनि कलाकार त बान बाहिर जाने भाग्ने भगौडा कलाकार भन्छन्, यहाँको अवस्था चाहिँ के हो, यहाँ भागेर जानुभएको हो अथवा यहाँ चाहिँ नि प्रक्रियागत ढङ्गमा अमेरिका गएर बस्नु, त्यो पनि जान्न चाहिँ होइन। एकदम सही, एकदम सान्दर्भिकै प्रश्न उठाउनु भयो, भाग्या भन्न मिल्दैन किनभने अब हुन त म पनि कति 2005 कति साल भयो त्यो बेलामा मालती मङ्गले नाटक लिएर हामी गएको हो, तर परिस्थिति कस्तो परिदियो भने मालती मङ्गले हामी अमेरिकाभरि हामी गरिसक्यौँ, प्रदर्शन भइसक्यो, त्यसपछि हाम्रो सो चाहिँ क्यानाडा लन्डन र सिङ्गापुर हुँदै फर्किनुपर्ने, अब एक दुईजना साथीहरू त्यो त्यतै बस्ने भन्ने उ गर्नुभयो। हामीले सोच्दै नसोचिया कल्पनै नगरिया घटना घट्यो कि अनि त्यसपछि त्यतिखेर तत्कालीन अवस्थामा अहिलेको प्रसिद्ध कलाकार आदरणीय राजाराम पौडेल पनि उहीँ हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ नि 6 महिना तपाईँको प्रज्ञा प्रतिष्ठान अफिसमा बिदा ठेलिदिनुहोस्, 6 महिना मजाले काम गरेर जानुहोस् भन्नु, केही पैसा कमाएर आर्थिक उपार्जन गरेर जानुहोस् भन्नु, फाइदै हुन्छ। अब कस्तो भने हाम्रो त नेपालीहरू आर्थिक समस्या त तपाईँ हामी त एकदम सामान्य परिवारका हौँ होइन, हामीलाई त अलिकति पैसा आम्दानी हुन्छ जो हुन्छ भने छोरछोरी पढाउनलाई नि फाइदा हुन्छ भन्ने हिसाबले ल नि त भनेर म पनि अब उहाँले आउनुभयो ल हिँड्नुहोस् 1272 हिँड्नुहोस् भन्नुभयो, अनि त्यो 1272 भन्ने ठाउँ कहाँ छ र दाइ अमेरिका भने हिँड्नुहोस् न भन्नुभयो। त्यो 1272 भने के रहेछ भने घन्टाको $6 अनि दिनको 12 घन्टा काम गर्ने भनेपछि 1272 उहाँले त्यसलाई भन्नुभएको रहेछ। अनि त्यस प्रकारले उहाँले मलाई राख्नुभयो अनि बसियो अनि फेरि कागज अप्लाई गर्नु भन्नुभयो, कागज अप्लाई गरियो भनेपछि आखिरमा कस्तो भने मेरो चाहिँ त्यो ग्रिन कार्ड एक प्रकारले भन्दा तपाईँ पनि भगडा हुनुभयो, भागेर भाग्नै परेन, बिदा पठाएको हो भागेकै होइन। अमेरिका भन्ने यस देश कस्तो रहेछ भने तपाईँले त्यहाँ पाइला राखिसकेपछि त्यो देश तपाईँको क्या, त्यो संविधानमै छ, तपाईँले त्यहाँ निकाल्न पाइँदैन, तपाईँले नचाहिने काम नगर्नु। मतलब तपाईँ कलाकारिताको एउटा कला नाटक प्रदर्शन गर्न अथवा चलचित्र देखाउन जाने क्रममा लुक्नुभयो नि त नेपाल आउनु भयो? होइन, लुक्नै परेन, त्यो एप्लाई गर्ने बित्तिकै मलाई सरकारले के गर्यो भनेदेखि वर्क अथोराइजेसन पेपर दियो, अनि त्यसपछि त्यसका केही महिनापछि नै अनि त्यो के अरे त्यहाँको पिआर दियो, ग्रिन कार्ड दियो भनौँ न, त्यो लुक्ने भन्ने पर्दैन। तपाईँ अहिले पनि तपाईँ जानुभयो, म अब तपाईँले 6 महिनाको भिसा लिएर जानुभयो भने म चाहिँ अब 1 वर्ष जति यसो त्यहाँ केही काम गरेर आफ्नो समयलाई सदुपयोग गरेर केही लिएर फर्किन्छु भन्नुभयो भने त्यो देशमा रोक्दैन क्या। त्यस कारणले त्यहाँ लुकिया भन्नेलाई त अब कि त नचाहिने काम गरे हुनु पऱ्यो, कसैलाई मार्या हुनु पऱ्यो, कसैलाई चोर्या हुनु पऱ्यो, त्यो गरेर भाग्ने हो भने चाहिँ त्यो होइन। ढुङ्गेजीलाई जान्न चाहेको मात्रै पछिल्लो समय हो सर, पहिला कोही नेतासँग पछि लाएर जाने ट्रेनै चलाएको छ नि त, कोही कलाकारिताको नाममा जाने उतै पहिला हुने उद्देश्य चाहिँ के भने बहाना चाहिँ एउटा लिएर जाने, तर सही उद्देश्य नगरिकन उतै बसेर उतै घरजम गर्ने, उतै व्यापार व्यवसाय जाहिर खानेर पैसा कमाउने उद्देश्य मात्रै नेपाली देखियो र पछिल्लो समय चाहिँ भिसा दिने क्रम पनि कम भएको छ, कलाकारप्रतिको विश्वास पनि घटेको छ भन्छन्, यो यथार्थमा यहाँको विश्लेषण चाहिँ के छ? हुन त अब त्यो हामीले त्यो बेलामा भिसा लिँदाखेरि पनि त्यस्तै नै थियो, म त अहिले पनि त्यस्तै नै देख्छु कि, त्यसको कुनै अन्तर मैले देखाएको छैन, त्यो बेला पनि त्यसै गर्थेँ। अब कसैले भनौँ न तपाईँ कुनै पनि नेपालीले त्यहाँ गएर के आर्जन गरेर ल्याउँछ भने त देशलाई फाइदै देख्छु म चाहिँ, देशलाई त फाइदा भयो, तर अन्तर्राष्ट्रिय जगतमा विश्वास त घुम्यो नि होइन? त्यो त अब त्यो त हाम्रो सरकारले गर्नु पऱ्यो नि त, सरकारले तपाईँलाई चाहिँ नि जस्तो तपाईँ नेपाल टेलिभिजन हुनुहुन्छ भने तपाईँको छोराछोरीलाई पढाउने, तपाईँलाई चाहिँ नि धान्न सक्ने, तपाईँको जीविकोपार्जन हुनसक्ने सरकारले तपाईँलाई वातावरण बनाउनु पऱ्यो,
होइन अब त्यो त्यो बनाउने काम त सरकारको हो। अनि अब यहाँ भन्छन् तँ के हेरेर बसिया त भन्छन्, हामी त त्यो उसमा छैनौँ नि, हामी राजनीतिमा लागेको छैनौँ नि। जस्तो तपाईँको पेसा चाहिँ के गर्नुहुन्छ, तपाईँको एउटा पेसा चाहिँ यहाँ टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, तपाईँले गर्ने भने देशको लागि त्यही हो, तपाईँ त्यसमा विज्ञ हुनुहुन्छ। जस्तो हामी अभिनय गर्छौँ, फिल्म बनाउँछौँ भने हामीले संसारलाई चिनाउने फिल्मबाट हो। हामीले हलिउडको भन्दा राम्रो सिनेमा दिने होइन, चाइनाको भन्दा राम्रो सिनेमा दिने, बलिउडको भन्दा राम्रो सिनेमा दिने, हाम्रो काम चाहिँ त्यो हो। हामी त्यसरी डट्न पऱ्यो। जो राजनीतिमा लागेको छ उहाँहरूको काम चाहिँ के हो भने कसरी देशलाई फाइदा हुन्छ त, के गर्दाखेरि जनता यहीँ बस्ने जनताको के अरे जीवनस्तर माथि उठ्ने खालको नीतिहरू निर्माण गरिदिनु पऱ्यो र प्रकार उहाँहरूको पर्यटन कसरी लिएर हुन्छ। जस्तो इटालीमा हेर्नुहोस् कति पर्यटकहरू जान्छन्, हाम्रो नेपालमा इटालीभन्दा के कम छ। तर अब हामीले त्यो पर्यटकीय क्षेत्रलाई चाहिँ नि एकदम संरक्षण गर्नु पऱ्यो, एक्सप्लोर गर्नु पऱ्यो, होइन उद्योग कल कारखाना खोल्नु पऱ्यो। अनि मान्छे जाँदै जाँदैन नि, तपाईँ आफ्नै घरमा तपाईँसँग टन्न छ भने तपाईँ विदेश कुनै अर्को नौलो खोजीमा तपाईँ हिँड्नुहुन्न नि। तपाईँ मेरो बाआमालाई कसरी सुखी राख्ने, मेरा छोरछोरीलाई कसरी पढाउने भन्ने तपाईँलाई समस्या भएन भने तपाईँ अवसरको खोजीमा हिँड्नु अन्त हिँड्नुहुन्छ र पटक्कै हिँड्नुहुन्न नि। त्यस कारणले त्यो गरिदिने काम चाहिँ हाम्रो राजनीतिमा जसले लाग्नु भएको छ उहाँहरूको काम हो। तर उहाँहरूले त्यो काम गर्नु भएन, उहाँहरूले त उल्टो के गर्नुभएको छ भनेदेखि अब भन्नुहुन्छ एकदम नौलो सुखी नेपाली बनाउने, सुखी नेपाली बनाउने, नौलो नेपालको निर्माण गर्ने भन्नुहुन्छ। तर एयरपोर्ट गयो भने रुन मन लाग्छ, हेर्नु त दैनिक कति जुङ्गाका रेगी बसियाहरू चाहिँ हिँडिरहेका छन्। तर त्यो त्यो जनशक्ति त हाम्रो यहाँलाई चाहिएको छ। अहिले हरेक देशले त्यस्ता जनशक्ति खोजेर लगिरहेका छन्। जस्तो भनौँ न कतारले हाम्रै नेपाली लगेर त्यत्रो चिज बनाएको होइन, त्यो चिज हामीले यहाँ किन निर्माण नगर्ने। त्यस कारणले हामीबाटै तपाईँबाटै मबाटै घरबाटै सुरु गरौँ कि आजबाट हामी भ्रष्टाचार नगरौँ, जति घाँटी अनुसार हाट निलौँ, एक माना चामल कमाइया छौँ त्यो एक माना चामलै खाउँ आज भनेर दस वर्ष हामीले दुःख गऱ्यौँ भने त हाम्रो देश बनिहाल्छ नि। हाम्रो देश बन्न टाइमै लाग्दैन नेपाल। ओके, हामी थोरै फरकतिर गइहाल्यौँ आज होइन, यद्यपि हामी कलाकारिताको कुरा गर्दाखेरि 50-51 सालमा यहाँले बनाउने टेलिसिरियलको कथावस्तु त्यसको प्रस्तुति र आज चाहिँ आएर 81 सालको हेर्दाखेरि के फरक पाउनु भएको छ, कस्तो पाउनु भएको छ, सुधार नगर्नुपर्ने अवस्था के छ, कथावस्तुमा के छ, प्रविधिमा के छ, अलिकति थोरै यहाँको होइन। अहिले प्रविधिमा त एकदमै फड्को नै मारिसक्यो होइन। जुन बेला हामीले नेपाल टेलिभिजनको पहिलो यो लाटोबुङ्गो भन्ने 3 भागको सिरियल बनाउनु भएको थियो मुकुन्द श्रेष्ठले, अनि मलाई पनि त्यसमा महेन्द्र श्रेष्ठ र रमेशजीले चाहिँ यसमा उहाँलाई लाटोबुङ्गो खेल्न भनेर मलाई अवसर दिनुभएको थियो। मेरो आदरणीय डाइरेक्टर हुनुहुन्थ्यो मुकुन्द श्रेष्ठ, त्यति बेला उहाँ एकदम हामीभन्दा धेरै सिनियर हुनुहुन्छ। त्यति बेला भिएचएसमा खिचिन्थ्यो क्या, अब त्यति बेला र अहिले प्रविधि कहाँ फरक भइसक्यो नि। त्यो क्यासेट कोरिन्थ्यो, क्यासेट कोरिएर छिनेर अनेक समस्या आइपर्थ्यो। तब अहिले त एकदम चाहिँ नि डिजिटल युगमा गइसक्यो होइन, त्यो प्राविधिक हिसाबले चाहिँ हामी अत्यन्त माथि छौँ। तर कथावस्तुको हिसाबले चाहिँ हामी त्यति माथि गइरहेको म देख्दिनँ क्या। अब जसले जे गरे हुने कि सेन्सरसिप पनि छैन, जसले जे बोले पनि हुने, तपाईँले तपाईँको एउटा किनभने एउटा मिडियामा जाने भन्ने कस्तो हुन्छ भने मिडियामा गइसकेपछि त्यो कुरो चाहिँ हरेक जनमासमा जाने हो, हरेक बच्चामा जाने हो, हरेक बुढामा जाने हो। तपाईँको एउटा बोलेको शब्दले चाहिँ नि नराम्रो शब्द छ भने त्यसले कति समाजमा प्रभावित गर्न सक्छ, समाजलाई छाप छोड्न सक्छ। त्यस कारणले त्यो सेन्सरसिपको अहिले जमाना छैन। कथा उसमा चाहिँ होइन, धेरै अभिनयमा धेरै माथि गएको देख्छु क्या। 101 मैले नयाँ नयाँ भाइ बहिनीहरूलाई 101 अभिनय गरेको सबै देख्छु। सबै कुरो ठिक छ, एकदम विकास भएको छ। अलिकति कस्तो भनेदेखि अनुशासन चाहिँ हुनुपर्छ र हाम्रो आफ्नोपन, हाम्रो कथा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो बा आमा हजुरबालाई कसरी मान गर्ने, आदर गर्ने, अनि हाम्रो सभ्यतालाई कसरी बचाउने भन्नेतिर चाहिँ हामीले जानुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अरू चिजहरूमा जस्तै ट्रान्जिसन भन्छ कि, अलिकति सङ्क्रमणकाल भयो भने जस्तै हाम्रो कला क्षेत्रमा पनि पहिलाको कथावस्तु अहिलेको प्रविधि र कलाकार भइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने सुनिन्छ कला पारखीहरूबाट। यहाँलाई के लाग्छ कि त्यस्तो अवस्था छ अहिले, कथावस्तु चाहिँ खालि इमिट भएको अन्तबाट आएको, हाम्रो संस्कृतिभन्दा ट्रान्जेसन अथवा एउटा सङ्क्रमणकालमा गएको अवस्था पाउनुहुन्छ यहाँले? होइन, कथावस्तु चाहिँ पहिलाको, अहिले पनि तपाईँले पुराना टेलिसिरियलहरू हेर्नुहोस् होइन, जस्तो भन्नुहोस् न निमित्त नायक राप, चक्रव्यूह, रुद्राज बुवाका कयौँ सिरियलहरू त्यस्तै छन् होइन, रमेश बुढा थोइका चाहिँ, अब कति अविनाश श्रेष्ठले लेखेका, ध्रुवचन्द्र गौतमले लेखेका 101 सिरियलहरू हेर्नुहोस् तपाईँ अहिले पनि आर्काइभमा होला, त्यो एक सहरमा एक कोठा होइन, जस्तो कालीगण्डैको सेरोफेरो नै हेर्नुहोस् होइन, अविनाश श्रेष्ठले लेख्नुभएको त्यो मैले आफैले डाइरेक्सन गरेको हेर्नु, कस्तो एकदम
कथाको स्तर एकदम एकदम माथि छ क्या, असाध्यै राम्रो छ र त्यसले समाजमा पनि कस्तो भने पोजिटिभ भाइब सिर्जना गरेको छ क्या। अब अहिले चाहिँ कस्तो भने जे गर्दैन हुने जस्तो, हुन त मैले उहाँहरूलाई नराम्रो भन्न खोजेँ होइन, तर अलिकति हामी सम्बन्धित भएर आफ्नो त्यो त्यो देशको चाहिँ स्थिति, देशको बारेमा त्यसले मान्छेलाई बाहिरका विदेशीहरूलाई पनि त्यसले एउटा चाहिँ नि छ नि देखाउँछ नि त। तर कतिपय यस्ता भाइहरू पनि छन् जसले एकदमै राम्रो गरेर बाहिर देशमा पनि नाम कमाएको पनि देखियो, त्यसमा सबैलाई चाहिँ नेगेटिभ भन्न मिल्दैन, तर धेरै राम्राहरू पनि छन् अहिले। तर कथा चाहिँ पहिलाको अहिलेको भन्दा मैले यसो अन्दाज गर्दाखेरि त्यसलाई त्यहाँनिर त्यो तुलनात्मक रूपमा चाहिँ पहिलाका कथाहरू धेरै राम्रो देखेको छु मैले। अहिले मौलिक पनि कति पाउनुहुन्छ अथवा यसो भनौँ न, तपाईँले पछिल्लो समय कुन सिरियल हेर्नुहुन्छ, नेपालको कुन सिरियल हेरेर तपाईँ प्रभावित हुनुभयो, हो यो चाहिँ ठिक छ है यसले राम्रो गरेको छ भन्ने केही छ तपाईँको स्मरणमा? होइन, अहिले नेपाली टेलिभिजनको त मैले अलि सिरियलहरू अलिक कम देखेको छु होइन, अहिले पनि त्यो मेरी व्यवसायहरू नै चलिरहेको देख्छु होइन। अनि त्यसमा चाहिँ कस्तो भने अब उही गाउँमा गएको छ, त्यो कथा त्यति धेरै देख्दिनँ क्या म, तर अरू अरू च्यानलहरूको अरू अरू युट्युबहरू पनि म हेर्छु, त्यसमा चाहिँ कथात्मक भन्दा पनि अरू कुराहरू बढी देखिन्छ क्या, सबै हाँस्य मात्रै होइन, सधैँ हाँस्य हो, हाँस्य मान्छेलाई एकदम दिक्क भएर बसेको बेला हलल हाँसेपछि आनन्द आउँछ भन्छन्, तर एकदम कथात्मक पनि हुनु पऱ्यो नि त, त्यसले केही शिक्षा पनि होस् न मान्छेलाई, यसो गर्नुपर्दो रहेछ होइन, यसो गर्दाखेरि हाम्रो जस्तो बच्चाहरूलाई पनि ए त्यसबाट शिक्षा प्राप्त होस् न, अनि अनि मान्छे चाहिँ नबिग्रिने हुन् भन्ने खालको कथाहरू चाहिँ अलिक कमै देखाएको छु मैले। त्यही त यो फिल्म भन्नुहोस्, टेलिफिल्म अथवा रेडियो टेलिभिजन, सबै आम सञ्चार माध्यम, आम सञ्चार माध्यमको उद्देश्य के भने टु इन्फर्म, टु एजुकेट, टु इन्टरटेन। यस, पहिला त त्यो सूचना दिनु पऱ्यो केही नयाँ, त्यसपछि शिक्षा दिनु पऱ्यो अनि मनोरञ्जन दिनु पऱ्यो, भनेपछि अहिलेको सिरियलहरूले सूचना र शिक्षाभन्दा मनोरञ्जनलाई बढी प्राथमिकता दिएको हो? एकदमै एकदमै, त्यो त्यो एजुकेसन भन्दा पनि इन्टरटेन्मेन्टतिर बढी ढल्केको देख्छु म, न सूचना न शिक्षा त्यो छैन। भनेपछि अब यसको सुधारको लागि चाहिँ के गर्नु पर्ला, कहाँबाट कसले सुरु गर्नुपर्छ? सबभन्दा पहिला यो सबभन्दा पहिला त यसको माउ संस्था भनेको त नेपाली टेलिभिजन नै हो, त्योभन्दा अगाडि नाटक स्टेजबाट हामी गर्थ्यौँ होइन, त्यस कारणले हाम्रो नेपाली टेलिभिजनले नै अब पहिला पहिलाका सिरियलहरू अब युट्युबमा हाल्ने, त्यो युट्युबमा हाल्नु, डिजिटलाइज गर्ने, डिजिटलाइज गरेर अहिले दूरदर्शनले सबै गरिरहेको छ, त्यो मैले नेपाली टेलिभिजनले पनि त्यो गरिदिएदेखि हुन्थ्यो, मेरो एउटा सुझाव पनि यहीँबाट म दिन चाहन्छु, र त्यस कारणले नेपाली टेलिभिजनबाटै सुरु हुनुपर्छ जस्तो लाग्छ। त्यस कारणले हामीलाई चाहिँ कस्तो भन्छ भने हामी नेपाल टेलिभिजन स्टेज र नेपाल टेलिभिजनबाट हामी जन्मेका कलाकार भएको हुनाले हामीले हाम्रो नेपाल टेलिभिजनको असाध्य माया लाग्छ हामीलाई, त्यस कारणले म चाहिँ अब आगामी मेरो त्यो सिरिज म नेपाल टेलिभिजनबाटै सुरु गर्छु। यो त पक्का पनि राम्रो कुरा गर्नुभयो होइन, तर पुराना सिरिजहरूलाई डिजिटाइज गरेर जाने कुरा बाहेक अब नयाँ सिरियलहरू बन्ने, नयाँ सिरिजहरू बन्ने, नयाँ टेलिफिल्महरू बन्ने बनाउने कलाकारहरूलाई नयाँ अहिले त पढ्न पनि पाइन्छ, पहिला पढ्न पनि पाइन्थ्यो तपाईँहरूको पालामा, त्यो कलाकार त पढ्न सिक्न त सायद इन्डिया जानुपर्थ्यो, अहिले नेपालमा पनि कयौँ एकाडेमीहरू खुल्या छन्, त्यो विकसित भाषा यद्यपि विकास हुन नसक्नुको प्रमुख कारण चाहिँ के होला? अझै जुन स्तरको जुन गुणस्तरको कलाकारिता हुनु पर्थ्यो अहिले त्यो हराउँदै जाने, मौलिकपन चाहिँ ट्रान्जेक्सन फेजमा पर्ने र एउटा हल्का यो नै हल्का खालको मनोरञ्जन मात्रै प्रदान गर्ने सन्दर्भलाई सुधारेर अगाडि बढ्न चाहिँ के गर्ने त ल भन्नु? यो कस्तो भने शैक्षिकता भन्दा पनि व्यवसायिक व्यावसायिकता बढी भयो क्या, मान्छेले चाहिँ यो अब तुरुन्त चाहिने के, सबै कुरा तुरुन्त, जसरी तपाईँले तुरुन्तै मोबाइलमा सबै कुरो तुरुन्तै चाहिएको जस्तो, त्यसमा पनि सबै तुरुन्तै मान्छेले तुरुन्तै गर्ने, तुरुन्तै आर्जन गरिहाल्नुपर्ने, तुरुन्तै धनी भइहाल्नुपर्ने त्यो अवस्था सिर्जना भएकोले गर्दाखेरि भएको हो यो जम्मै, किन मान्छेलाई पेसेन्स नै छैन कि अहिले, हरेक कुरा त मैले तुरुन्तै चाहनुहुन्छ कि, अब कम्प्युटर तपाईँले खोल्नु हो भने यो इन्टरनेट ऊ भयो क्या हो, तुरुन्त आएन भने चाहिँ एकछिन त कुर्नु पऱ्यो नि, त्यो पेसेन्स छैन क्या, मुख्य कुरा पेसेन्स चाहियो, त्यो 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 पेसेन्स जुन योगा भन्छ नि मान्छेले ध्यान गर्ने के, ध्यान गर्नु पऱ्यो एकछिन, त्यो धैर्य धारण गर्नु पऱ्यो, त्यो स्थिति नभएको हुनाले हो जस्तो लाग्छ मलाई। अब लेखक कलाकारहरूलाई चाहिँ यहाँको सुझाव के छ त, नेपाली जुन चलचित्र क्षेत्रमा अथवा टेलिफिल्मका क्षेत्रमा लागिरहनु भएको छ, ड्रामाको क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूको लागि यहाँले दिनुपर्ने सुझाव के गर्यो भने नेपालको कला क्षेत्र साँच्चीकै विश्व स्तरमा चाहिँ एउटा प्रतिस्पर्धा गर्न लायक अथवा विदेशीहरूले पनि वा नेपालले गरेछ नै भन्ने खालको बनाउन चाहिँ के गर्नु पर्ला? होइन, अहिले कतिपयले त बनाएर धेरै अहिले बाहिर पनि गइराखेको छ होइन, उहाँहरूले चाहिँ कस्तो खोज्नु हुँदो रहेछ भने हामी बाहिरको नकल गर्ने भन्दा पनि यहीँको मौलिक चिजलाई नै समात्यो भने उनीहरूले पनि त्यो देशको मौलिक चिजै खोज्दो रहेछन् क्या, त्यस कारणले हामीले पनि आफ्नो मौलिक चिजलाई नै समाउने, मौलिक चिज नै समा, हाम्रो मौलिक कथाहरू नै
अर्काको विदेशीको नकल गरेर बनाउनु भन्दा हाम्रो मौलिक यहाँका कति कथाहरू छन् हेर्नु न, 101 कथाहरू छन् नि। मैले अब रविन्द्रनाथ टागोरदेखि लिएर विदेशका विभिन्न कथाहरू, बिपीका कथाहरू, ध्रुवचन्द्र गौतमका कथाहरू, अविनाश श्रेष्ठका कथाहरू, नारायण ढकालका कथा, सबको यो कथाहरू मैले दाँझेर यो अङ्ग्रेजी राइटरहरूको 101 कथाहरू दाँच्दाखेरि हाम्रो कथाहरू कुनै हालतमा कमी छैन, हाम्रो कथाहरू एकदम माथि छ। त्यस कारणले हामीले अहिले पनि भने मैले हामी आफूलाई चिन्नै सकेका छैन कि हाम्रो देश नेपाल नै यस्तो महान छ, यति हामी धनी छौँ, यस्तो हराभरा छ, यस्तो सौन्दर्य छ, यत्रो हिमाल छ, कम कुरा हो, हामी हिमालय हिमालले हामी यति धनी छौँ, यस्तो राष्ट्र छ हाम्रो, लुम्बिनी छ, पशुपति छ, जनकपुर छ, हिमाल छ, पहाड छ, तराई छ, हाम्रो सानो देश भए पनि हेरौँ त भाषा, तपाईँ अलिकति तल एक घन्टा पर जानुहोस् अर्कै छ, एक घन्टा माथि जानुहोस् अर्कै छ। त्यस कारणले हामी हाम्रै कथा र मौलिक चिज समातेर हामी गयौँ भने हामी विश्वमा नै अगाडि बढ्छौँ, हामीले पर्यटनलाई भित्र्याउन पनि सक्छौँ। त्यस कारणले हाम्रो मैले त जहाँ संसारमा जहाँ गए पनि नेपाल जस्तो सुन्दर र अन्त कहीं पनि देखिनँ। तेरो पछिल्लो समय एउटा भाष्य निर्माण भएको छ, नेपाल चाहिँ फिल्म दुनियाँको लागि चाहिँ खुला स्टुडियो हो भनेर। हो, एकदमै हो। तपाईँ त्यही त्यो डाँडा काँडा बनाउनलाई उनीहरूलाई कति स्टुडियो बनाउनु पर्छ नि, हाम्रो त एकैछिनमा हेर्नु त, तपाईँ अलि पर जानु भने भोटेकोसी पाउनुहुन्छ, अलि पर जानु भने नारायणी नदी पाउनुहुन्छ, अलि पर जानु भने हिमाल पाउनुहुन्छ, अलि तल जानु भनेदेखि समर्थन पाउनुहुन्छ, 101 छ नि हाम्रो। त्यस कारणले हामी नै यति धनी छौँ। त्यही कुरालाई मैले अहिले म यो बिचमा मेरो आफ्नो कलाकारिता चाहिँ ब्रेक भएको र त्यो भित्रको खुल्दुली पोख्नलाई मैले आफ्नो देशका बारेमा तुलना गरेर किताब लेखेको छु। योभन्दा अगाडि मैले हुवा होला भन्ने यात्रा कथा लेखेका थिएँ, अब अहिले जिगमिसा भन्ने यात्रा कथा लेखेका छु। त्यसमा मैले सम्पूर्ण आफ्नो नेपाल हिमाल पहाड तराई आफ्नो भौगोलिक स्थिति यहाँको हेरेर उहाँको र हाम्रोमा के फरक छ त भनेर मैले त्यसमा तुलनात्मक रूपमा पाठकहरूसँग मैले पोख्ने प्रयास गरेका छु। अब त्यो कतिको महत्त्वपूर्ण हाइलाइट तपाईँको पछिल्लो यात्रा कथा जुन निकाल्दै हुनुहुन्छ, भोलि सार्वजनिक हुँदैछ, त्यसको महत्त्वपूर्ण हाइलाइट कुराहरू के छ, त्यसले के सन्देश दिन्छ नेपाली पाठकहरूको लागि? मैले त्यसमा पनि मैले भनेको छु कि अस्ट्रेलिया र न्युजिल्यान्ड जस्तो, पहिला हामी न्युजिल्यान्ड एकदम हामी कृषि प्रधान देश भन्थ्यौँ नि, न्युजिल्यान्ड एकदमै कृषि प्रधान देश छ र त्यहाँको हावापानी भन्दा हाम्रो हावापानी अझ बेटर छ, नेपाल इज बेटर देन न्युजिल्यान्ड के, तर उनीहरूले कस्तो उनीहरूलाई राम्रो बनाएर राखेका छन्, उनीहरूले प्रिजर्भ गरेका छन्, त्यो कुरो हामीले गर्न सकेनौँ। अब पहिला तपाईँको न्युजिल्यान्डबाट ऊन आयात गर्थ्यो नेपालले र त्यो ऊनबाट यति गलैँचा उत्पादन गर्थ्यो र त्यो गलैँचा विश्वभरि जान्थ्यो, नेपाली गलैँचा ओल्डमै नाम कमाएको थियो। अब अहिले त्यो गलैँचा खतम छ क्या, त्यसको त्यो इन्डस्ट्री नै खतम बनाएको थियो। यस्ता कुराहरूलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ, जसले गर्दा गलैँचा मात्रै निर्यात हुँदैन, त्यो गलैँचा निर्यात भएपछि त्यो गलैँचा कहाँबाट आएको, नेपाल भन्ने देश कस्तो छ, यस्तो छ, त्यहाँ के छ, माउन्ट एभरेस्ट छ, कतिवटा हिमाल छ, पोखरा छ, के छ, ताल छ, रारा ताल, फेवा ताल, विभिन्न ताल छ भने, त्यस कारणले त्यसले त्यो गलैँचा मात्रै जाँदैन, त्यसले पर्यटक पनि निम्त्याउँछ क्या, त्यस कारणले व्यापार पनि बढाउँछ। अन्त्यमा यहाँलाई सोध्नु पर्दाखेरि यो खुला स्टुडियोको सदुपयोग कसले गर्ने, कसरी गर्ने, त्यसको एक्सप्लोर गर्न र त्यसलाई सदुपयोग गर्न यहाँको भूमिका चाहिँ के रहला? होइन, हामी तपाईँले अहिले भन्नुभयो नि बाहिर, हामी जति म 15-16 वर्ष बाहिर गए पनि हामी बाहिर त्यत्तिकै बसेनौँ कि, हामीले त्यहाँबाट त्यत्तिकै रूपमा हामीले नेपालको प्रचार गरेर कैयौँ टुरिस्टहरूलाई कैयौँ खैरायाहरूलाई मैले यहाँ पठाएको छु कि, पहिला इन्डिया जानेलाई पनि पहिला नेपाल जा भनेर पठाएको छु, किनभने इन्डिया गयो भने त उसले उसँग बोकेर गएको पैसा त उसले इन्डियामै सक्ने भयो, नेपाल आउँदा त ऊ सकेर आउँछ, त्यस कारणले पहिला इन्डिया जा भनेर हामीले धेरै ग्रुपहरू हामीले यहाँ पठाएको छौँ। त्यस कारण हामी बाहिर त्यत्तिकै बसेका छैनौँ, राजदूतले गर्ने काम हामीले गरेका छौँ। एउटा राजदूत पनि त तिनवटा टर्म खाएर बाहिर बस्नुभयो भनेदेखि उहाँको 15 वर्ष गयो, हामी पनि 3 टर्म राजदूत खायौँ, अब हामी राजदूत अवैतनिक राजदूतको काम हामीले गरेका छौँ, बाहिर बसेर नेपालको माया गरेका छौँ, प्रचार गरेका छौँ, बाहिर जाने विदेशीले हामीले यहाँ जा भनेका छौँ, त्यो कुरा पनि मैले यो पुस्तकमा उल्लेख गरेको छु कि हरेक प्लेनमा चढ्दाखेरि कहाँ जानलाई, यहाँ तपाईँ नेपाल घुम्नु भयो छैन, तपाईँ भ्रमण प्रेमी हुनुहुँदो रहेछ, तर तपाईँ नेपाल एकचोटि घुम्नै पर्ने देश छ भनेर यसरी हामीले धेरै पर्यटकहरू यहाँ नेपाल भित्र्याएका छौँ, त्यो पनि त एउटा नेपालको लागि हाम्रो कामै हो नि, त्यो त राजदूतकै काम हो भन्ठान्नुहोस् न। हस्, अत्यन्त महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, मलाई पनि यो एकदम मेरो भित्र मनको कुरा पोख्ने एउटा चाहिँ समय मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो फेरि पुनः एकपटक हार्दिक नमन।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले पुराना चर्चित कलाकार कृष्ण मुरारी ढुङ्गेलसँग कला, नेपालको कला क्षेत्र, पर्यटकीय क्षेत्र, सांस्कृतिक क्षेत्र र उहाँको अमेरिका बसाइ र उहाँको यात्रा पुस्तक चाहिँ नि सार्वजनिकको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। साँच्चीकै नेपाल हराभरा सुन्दर शान्त विश्वको उत्कृष्ट नमुना देश भएको भन्दै यहाँ विश्वको पर्यटकहरू आकर्षण गर्न सक्ने र कलाको माध्यमबाट विश्वभर चिनाउन सक्ने सन्देश दिएर उहाँले कार्यक्रममा दिनुभएको छ। यो सँगै कार्यक्रम आज आवाज आजलाई दिने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।